नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाई श्री आजाद माध्यमिक विद्यालय पाँच खान बाह्र बालुवा काभ्रेको तर्फबाट आजको सहजीकरण क्रियाकलाप अन्तर्गत कक्षा बाह्रको अनिवार्य नेपाली विषयमा आधारित रहेको समावेश गरिएको मातृत्व शीर्षकको कथामा आधारित रहेर निर्माण गरिएको अभ्यास सहजीकरण सामग्री सहित उपस्थित भएको छु विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै म आजको क्रियाकलापतर्फ विद्यार्थी भाइ बहिनीहरूलाई प्रवेश गराउन चाहन्छु विद्यार्थी भाइ बहिनीहरू हामीले <coughs> बोध तथा अभिव्यक्ति खण्डका प्रश्न नम्बर पाँचसम्मका अभ्यासहरू अघिल्लो सहजीकरण सामग्री मा प्रस्तुत गरेका छौँ र छलफल गरिसकेका छौँ आज प्रश्न नम्बर छ व्याख्या गर्नुहोस् छ कमा निरज जिन्दगीलाई रसाउन मायाको सङ्लो नदी चाहिन्छ छारीदार ओत चाहिन्छ जिन्दगी हाँसो रोदन दुःख पीडा कथा व्यथाले भरिएको सामूहिक भेलो आपत् सुख र दुःख सबैलाई पर्छ भनिएको छ यसको व्याख्या गर्दा विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले निम्न कुराहरूलाई समावेश गरेर आफ्नो उत्तर निर्माण गर्नुहोला र यहाँहरूले कतिपय विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यस्ता सहजीकरण सामग्रीमा उपलब्ध भएको कुरालाई चाहिँ उभौ सारेर आफ्नो उत्तर निर्माण गर्ने गर्नुभएको छ यो चाहिँ उत्तरमा समावेश गर्ने मैले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँहरूको सृजनात्मक क्षमता यहाँहरूको अभिव्यक्ति क्षमता नष्ट नहोस् भनेर उत्तरमा समावेश गर्नुपर्ने आधारभूत कुराहरूलाई मात्रै यहाँ चाहिँ प्रस्तुत गरेको छु र ठ्याक्कै भाषिक रूपमा उत्तरै लेख्या छैन मैले पटक पटक भन्दै आएको छु यो विद्यार्थी भाइ बहिनीहरूका लागि गाइड वा उत्तर पुस्तिका तयार नगरेको हुनाले यसलाई मिलाएर विद्यार्थी भाइ बहिनीहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ यसलाई चाहिँ सहजीकरण मात्रै सहयोग शिक्षकको सहयोग मात्रैका रूपमा लिनु होला यसो व्याख्या गर्दाखेरि सुरुमै यसरी गर्नु होला विद्यार्थी भाइ बहिनीहरू पहिलो वाक्य सुरुवात मेरो जिन्दगीलाई डट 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 गरेर सबैलाई मनपर्छ यो यहाँको उत्तर लेखनको पहिलो कथाकार भागीरथी श्रेष्ठद्वारा लिखित मातृत्व शीर्षकको कथासँग सम्बन्धित प्रस्तुत कथान्छ हवाई जहाज दुर्घटनाबाट आफ्नो लोग्ने नै घुमाएर कलकलाउँदो उमेरमा सिन्दुर पुछिएकी र नाबालक छोराछोरीको सुरक्षा र पालन पोषणको जिम्मेवारी वहन गर्न विवश कथाकी प्रमुख पात्र ममता मार्फत कथाकारले जीवनलाई सार्थक र सफल बनाउन जीवनलाई सुखी र खुसी बनाउन मानविक साथ र सहयोग अनिवार्य रहेको विचार व्यक्त गर्ने सन्दर्भमा प्रयोग भएको पाइन्छ यस कथामा पारिवारिक सामाजिक समस्या तथा घटनालाई विषयवस्तुका रूपमा प्रस्तुत गरी मातृत्व र शारीरिक भौतिक सुख भोगको मानसिक अन्तर्द्वन्द देखाई मातृत्वका अगाडि सबै खालका शारीरिक सुख तुच्छ हुने विचार व्यक्त गरिएको छ विद्यार्थी भाइ बहिनीहरू यो तपाईँहरूको उत्तरको पहिलो अनुच्छेदमा यति कुराहरू समावेश गरिनुपर्छ अब आउनुहोस् व्याख्या खण्डमा हामी दोस्रो अनुच्छेद व्याख्याका लागि दिएको उपरोक्त अनशन जीवनलाई निरस बन्न दिन नहुने जिन्दगीलाई रसिलो सुखी र सन्तोषपूर्ण बनाउन मायाको सङ्घो नदी आवश्यक पर्ने छरिदार उच्चाइदिने जीवनमा हाँसु रोदन सुख दुःख कथा व्यथा आदि आइ नै रहन्छन् आपद विपद र दुःख सबैलाई आइलाग्छ भन्ने विचार प्रस्तुत गरिएको छ कथाकी नायिका कथाकी नायिका ममताले कलकलाउँदो उमेरमा पति गुमाउनु पर्यो सिउदो पुछे हो उनका छोराछोरी -च्वर टुरु भए संरक्षक विहीन बन्न पुगे उनको जीवनले सहारा गुमायो आफू र छोराछोरीको भविष्य अनिश्चित र सुरक्षित भएको महसुस गर्न थाले उनले पतिको मृत्युको पतिको मृत्युले आइपरेको आपत र दुःखको अवस्थामा सहयोग र सहानुभूतिको भाव सहित लगातार घरमा आएर सान्त्वना दिने आफ्नै लोग्नेको घनिष्ठ साथी सुबोधको प्रेमपूर्ण न्यानो अङ्गालोलाई स्वीकार गरी जीवनलाई जीवनमा सुबोधलाई आमन्त्रण प्रवेश गराइन् तत्कालीन नेपाली समाजमा विधवा विवाहलाई वर्जित गरिएको सामाजिक कलङ्कका रूपमा लिने गरिएकोले ममताको मनमा सुबोधलाई स्वीकार्ने आफ्नो निर्णय हतार भएन भन्ने अन्तर्द्वन्द चल्दा उनले आफ्नो निर्णय सही भएको आफ्नो निर्णय गलत नभएको र निर्णयको पक्षमा उपयुक्त विचार व्यक्त गरेकी भिन्न कारणले गर्दा भिन्न <clears throat> अवस्थामा विभिन्न कारणले गर्दा मानव जीवन जटिलतामा फस्न पुग्छ आफन्तको असामयिक निधनले सहारा र सुरक्षा विहीन बन्न पुग्छ आपत दुःख र समस्याले सताउन सक्छ मानव जीवन भन्नु नै सुख दुःख कथा व्यथा हाँसो रोदनको सामूहिक भेल हो यी सबै कुराहरूलाई मान हामीले सामना गर्दै अगाडि बढ्नु पर्दछ पुरुष प्रधान नेपाली समाजमा कलिलो उमेरमा पति गुमाएर केटाकेटीको सुरक्षा र पालन पोषणको जिम्मेवारी उठाउनु एकल महिलाका लागि कष्टकर र चुनौतीपूर्ण हुनु स्वाभाविकै परम्परा र सामाजिक नियम र बन्धनका नाममा दुई दिनको जिन्दगीलाई मरूभूमि बनाउनु नहुने विचार प्रस्तुत कथांश मार्फत व्यक्त गरिएको छ एउटा घटना वा दुर्घटनाबाट शिकार भएर जीवनलाई मुर्जाएर निरश बन्न दिन नहुने निरश जीवनलाई मायाको निश्चल पवित्र र सङ्ग्लो नदीले रसिलो बनाउन सकिने धारणा व्यक्त गरिएको छ जीवनका अनेकौँ मोडमा आपत दुःख पीडा कथा र व्यथाहरू आइरहन्छन् यो स्वाभाविक पनि हो यस्ता जटिलता र असहजताका सबैले सामना गर्नु पर्दछ नै गर्नु नै पर्छ पिरले पिल्सिएर तप तप चुहिएर बाँच्नु भन्दा खुसी खुसी बाँच्नु पर्दछ यसका लागि मानिसले सामाजिक मूल्य मान्यता र परम्पराप्रति विद्रोह गर्नका लागि तयार रहनुपर्ने उत्कृष्ट विचार प्रस्तुत कथांश मार्फत व्यक्त गरिएको छ अगाडि सारिएको छ अत यो चाहिँ अन्तिम अनुच्छेदमा लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू अत जीवनलाई निरस निराश र निरस हुनबाट जोगाउन पवित्र मायाको सारिदार उत्को खोजी गर्न हिचकिचाउनु नहुने पीडा व्यथामा पिल्सिएर कुण्ठित भएर बस्नु नहुने विचार व्यक्त गर्दै कथाकारले जीवनमा आइपरेका सबै खालका समस्याहरूको डटेर सामना गर्नुपर्ने यस्ता समस्याहरूबाट विचलित हुनु नहुने र विगत तितो विगतलाई सम्झिएर वर्तमान र भविष्यलाई चाहिँ सुमधुर बनाउन पछि पर्न आउने तितो विगतलाई बिर्सिनु पर्ने र भविष्यलाई सुमधुर बनाउनका लागि भविष्यलाई चाहिँ सुखी बनाउनका लागि मानिसले ठोस निर्णय लिन सक्नुपर्ने विचार उपरोक्त कथांश मार्फत व्यक्त गरिएको छ भनेर यसको उत्तर निर्माण गर्नुहोला त्यसै गरी कमा मेरा छोराछोरी मेरा लागि चन्द्र सूर्य हुन् यसको पनि उत्तर निर्माण गर्दा विद्यार्थी भाइ बहिनीहरू यहाँले पहिलो हर मेरा छोराछोरी चन्द्र सूर्य हुन् यसरी चाहिँ उल्लेख गर्नुहोला प्रस्तुत वाक्यांश भागिरथी श्रेष्ठद्वारा लिखित सामाजिक तथा पौराणिक औ सामाजिक तथा पारिवारिक घटना र समस्यामा आधारित मनोवैज्ञानिक कथा मातृत्वसँग सम्बन्धित रहेको छ कथाकी प्रमुख पात्र ममताले एउटी आमाका लागि आफ्नो कोखबाट जन्मिएका छोराछोरी चन्द्र र सूर्य समान हुने र छोराछोरीका तुलनामा अन्य सम्बन्धहरू तुच्छ हुने महत्त्व हुन् महत्वहीन हुन पुग्ने विचार व्यक्त गर्ने सन्दर्भमा प्रयोग भएको छ एउटी आमाका लागि आफ्ना सन्तान बिनाको संसार कल्पना गर्न नसकिने भाव व्यक्त भएको पाइन्छ दोस्रो अनुच्छेदमा अब यो चाहिँ व्याख्या खण्ड हो व्याख्याका लागि दिएको उपरोक्त कथांशमा एउटी आमाका लागि आफ्नो कोखबाट जन्मिएका सन्तानलाई सर्वस्वने भाव वा विचार व्यक्त गरिएको छ जसरी चन्द्र र सूर्यले राति र दिनमा आफ्नो रोशनीले संसारलाई उज्यालो छार्ने उज्याल र चलायमान बन्न गतिशील बन्न प्रेरित गर्दछन् त्यसरी नै छोराछोरीको उपस्थितिले नै नारीको जीवनको पूर्णता र सार्थकता निर्धारण गर्दछ नारी जातिमा रहेको आमा बन्न सक्ने विशिष्ट गुणले नै संसार गतिशील चलायमान र सुन्दर बनेको छ संसार जीवित रहेको छ तर पनि सबै नारी चाहेर पनि मातृत्वको अवसर प्राप्त गर्न असफल हुन्छन् चाहेर पनि सबै नारीले मातृत्वको अवसर प्राप्त गर्न सक्दैनन् उनीहरू अर्थात् नारीहरू जस्तो सुकै जटिल र असहज परिस्थितिमा पनि आफ्नो मातृत्वको रक्षार्थ सजग र सचेत हुने गर्दछन् मातृत्वको सुरक्षाका लागि जस्तो सुकै त्याग र समर्पणका लागि हरेक आमाहरू तत्पर रहेका हुन्छन् आफ्नो र छोराछोरीको सुरक्षा शानदार प्रेमपूर्ण जीवनको सुन्दर कल्पनामा रमाउँदै मातृत्व कथाकी प्रमुख पात्र ममताले सुबोधलाई अङ्गा लिएर समर्पित भए भएकी थिइन् उनले सुबोधको चित्त नदुखाउन हर सम्म प्रयत्न गरिन् आफू कुण्ठामा जलिन् तर माया प्रेम सहयोग र सहानुभूतिलाई साधन बनाई ममताको जीवनमा प्रवेश गरेको सुबोधले ममतामाथि क्रमशः अधिकार जमाउँदै छोराछोरी ममताको चाहना विपरीत ईर्ष्या घृणा र उपेक्षापूर्ण रुखो व्यवहार गर्दै गए ममताले चित्त ममताको चित्त दुखाउँदै गए ममताका अगाडि <coughs> ममताका अगाडि मातृत्व र भौतिक शारीरिक सुख मध्ये कुनै एउटा अङ्गाल्नुपर्ने जटिल मोड देखा पर्यो यो कुरा ममताले महसुस गर्न थालिन् अन्तत ममताले भौतिक सुख र प्रेमलाई तिलाञ्जली दिँदै मातृत्वलाई पूर्ण रूपमा पूर्णत अङ्गाले र सुबोधलाई जीवनबाट पाखा लगाउने फैसला गरे हरेक आमाका लागि छोराछोरी सबै थोक यसका लागि उनीहरू जीवनको सबै सुख र भोक ताग्न र विद्रोह गर्न तयार हुने विचार प्रस्तुत वाक्यांशमा व्यक्त भएको पाइन्छ उपरोक्त पङ्क्ति मार्फत कथाकारले एउटी आमाका लागि आफ्ना छोराछोरी सर्वस्व हुन् जसरी सूर्य भएन दिन हुँदैन जसरी चन्द्र भएन रात्रिको अन्धकारलाई चिरेर रा, सुमधुर प्रकाशले सन् धरतीलाई चाहिँ शीतल प्रकाशले प्रदीप्त बनाउन सक्दैन त्यसै गरी छोराछोरी आमाको जीवनलाई उज्यालो बनाउने सार्थक बनाउने पूर्णता दिलाउने गर्दछन् र छोराछोरीको चाहिँ भविष्यका लागि छोराछोरीको संरक्षणका लागि छोराछोरीको सुरक्षाका लागि आमाले जस्तो सुकै जटिल र जस्तो सुकै कठिनाइसँग पनि जुत्न तयार रहने मानव एउटा घाइते सिहिनीले तरबारको धारमाथि टेकेर पनि आफ्नो बच्चा जोगाउन तयार हुन्छन् त्यस्तै आमाले पनि जस्तो सुकै जीवनमा आइपर्ने जस्तो सुकै कठिनाई जोखिमलाई मोलेर आफ्नो छोराछोरीको भविष्यको सुरक्षाका निम्ति आफ्नो छोराछोरीको संरक्षणका निम्ति क्रियाशील हुन्छन् आफ्नो जीवन जसको जन्मले आफ्नो जीवनलाई सार्थक बनायो पूर्ण बनायो तिनलाई चन्द्र र सूर्य समान सम्मान गर्ने भाव प्रस्तुत पङ्क्तिमा व्यक्त गरिएको पाइन्छ प्रश्न नम्बर सातमा विद्यार्थी भाइ बहिनीहरू ममताले सुबोधलाई पत्याग गरेर छोराछोरीसँग नै सम्पूर्ण जीवन बिताउने भनी गरेको निर्णय तपाईँलाई कस्तो लाग्यो कथाका आधारमा विश्लेषण गर्नुहोस् अब यो चाहिँ विचारात्मक प्रश्न प्रश्न विद्यार्थी भाइ बहिनीहरू यो तार्किक प्रश्न पनि पर्दछ यस्ता प्रश्नको उत्तर गर्दाखेरि सकेसम्म नकारात्मक जवाफ अपेक्षा गरिँदैन तर्कले नकारात्मक तर्क दिन पाइन्छ तर यो प्रश्नको मर्म चाहिँ नकारात्मक विचारको अपेक्षा पक्कै पनि गरिएको छैन यहाँ सकारात्मक तर्कको अपेक्षा गरिएको छ त्यसैले अब यसको उत्तर निर्माण गर्दाखेरि यो पनि दुई वा तिन अनुच्छेदमा निर्माण गर्नुपर्छ पहिलो अनुच्छेदमा कथामा के भएको थियो घट घटनावस्तु के भयो तपाईँले आफ्नो विचार प्रस्तुत गर्नुभन्दा अगाडि विषयवस्तुको जानकारी गराउनु पर्छ त्यसैले यो विषयवस्तुसँग थोरै चाहिँ सर्टकटमा चाहिँ छोटोमा मिठो गरेर थोरै छोटो संक्षिप्तमा विषयवस्तु उल्लेख गरेर मात्रै आफ्नो विचार उल्लेख गर्नुपर्छ आउनुहोस् भाइ बहिनीहरू यी कुराहरू समेटेर यसको उत्तर निर्माण गर्ने प्रयत्न गरौँ मातृत्व कथा कि नायिका केन्द्रीय नारी चरित्र लोग लोग्ने हवाई जहाज दुर्घटनामा मरेपछि कलकलाउँदो उमेरमा सिउँदो पुछिएकी छोराछोरीको भरण पोषणको जिम्मेवारीले थिछििएकी जिन्दगीमा अत्यन्त शून्यता रिक्तता र लोग्नेको अभाव र आफू छोराछोरीको असुरक्षित महसुस गरेकी ममता टेक्ने हाँगाको खोजीमा थिइन् निर्मल आकाश चाहन्थिन् उनी पवित्र माया पवित्र सहारा र सुरक्षा सहितको शानदार र प्रेमपूर्ण जीवन बिताउन चाहन्थिन् र यसका लागि लोग्नेको अति नै मिल्ने साथीजुध दुर्घटनापछि पटक पटक घरमा आएर सहानुभूति र सान्वना व्यक्त गर्ने हरेक दुःख सुखमा साथ र सहयोग गर्ने सुबोधलाई तत्कालीन सामाजिक मूल्य मान्यता र परम्परा विरुद्ध विद्रोह बिरुद, विद्रोह गर्दै आफ्नो जीवनमा प्रवेश गराएकी थिइन् स्वीकारेकी थिइन् सुबोधले केवल आफ्नो र छोराछोरीको सुरक्षाका लागि पवित्र प्रेमका लागि मात्रै उनले यो स्वीकारेकी थिइन् उनी पेटले तपतप चुहिएर भन्दा बाँकी जीवन सुखपूर्ण सुखी भएर खुसी भएर बिताउन चाहन्थ्यो त्यसैले सुबोधलाई मायाको सङ्गलो नदी र सारिता र रूपमा उनले ग्रहण गरेकी थिए माया प्रेम सहयोग र सान्वनालाई माध्यम बनाएको बनाए माध्यम बनाएर मम ममताको जीवनमा प्रवेश गरेको सुबोध माध्यम बनाएर ममताको जीवनमा प्रवेश गरेको सुबोधसँग ममताको जीवनका केही समयसम्म ममताको जीवन केही समयसम्म त सुखमय नै रह्यो तर ममताले सुबोधबाट उनका छोराछोरी प्रति चाहेको आत्मीय श्रव व्यवहार श्रद्धा माया ममता र करुणा भन्दा घृणा उपेक्षा र तिरस्कार मात्र पाए उनी सुबोधको चित्त नदुखाओस् नदुखोस् भनेर नदुखोस समर्पित भए भएर लागिन् तर सुबोधले सधैँ उनको चित्त दुखाइरहे सुबोधले ममतालाई यौन तृप्तिका लागि शारीरिक भोगका लागि प्रयोग गर्ने गरेको पाइन् ममताको शारीरिक र मानसिक अवस्थाको बेपरवाह गर्दै सुबोध ममतालाई लोच्न को र चाट्न भोग्य वस्तुका रूपमा भोग गर्न नै तल्लीन रहेको पाएर सुबोधको व्यवहारबाट आहत भएकी ममताले सुबोधसँग छुट्टिएर बस्ने फैसला गरे ममताको सुबोधसँग अलङ्घिने निर्णय आवेश वा भावनामा बहकिएर गरेको निर्णय नभएर थियो सुझबुझपूर्ण थियो अब तपाईँको विचार लेख्ने कुरा आयो उनी मानसिक प्रेम पवित्र प्रेम निर्मल र निस्वार्थ प्रेम र छोराछोरीको सुरक्षा चाहन्थे सुबोधले ममतालाई भोगका लागि प्रयोग गर्ने गर्दथे मानसिक भन्दा शारीरिक आकर्षण थियो सुबोधमा सुबोधमा ममतामा उर्लिएको मातृत्वको भावले सुबोधबाट छोराछोरी सुरक्षित नहुने देखेर हुने नदेखेपछि सुबोधको रुखो ईर्ष्या र घृणा उपेक्षापूर्ण व्यवहारले छोराछोरीमाथि छोराछोरी समेत उनीबाट टाढिने र आफू कलङ्कित बन्नुपर्ने र सुबोधले आफूलाई तृष्णा मेटाउने साधनका रूपमा लिएको पाएपछि उसैसँग बस्नु उचित नहुने भएकोले उनले गरेको निर्णय समयको माग र माग अनुसार र उचित थियो तपाईँहरूले यी कुराहरू समा समावेश गरेर जो मानिसलाई सहाराको रूपमा लिइन् उसले अपेक्षाकृत सहारा नदिने भएपछि आफूलाई उसको चाहिँ वासनात्मक वासनापूर्तिको साधन बनाएपछि त्यस्तो व्यक्तिसँग जिन्दगी उनले सुख र उल्लासपूर्ण बिताउन नसक्ने भएकोले छोड्नु ठिक नै थियो भनेर उत्तर निर्माण गर्नु होला अब आठमा प्रश्न नम्बर आठमा समीक्षात्मक उत्तर दिनुहोस् भन्ने रहेको छ विद्यार्थी भाइ बहिनीहरू कमा जननी स्वर्गभन्दा पनि महान हुन्छन् यस भनाइलाई मातृत्व कथाका आधारमा पुष्टि गर्नुहोस् भन्ने प्रश्न छ विद्यार्थी भाइ बहिनीहरूले पहिला पहिला प्रश्न बुझौँ जननी अर्थात् आमा आमालाई स्वर्गभन्दा पनि महान हुन् भन्ने कुरा मातृत्व कथाका आधारमा यहाँहरूले पुष्टि गर्नुपर्छ यसको उत्तर यसरी निर्माण गरौँ अब यो पनि दुई तिनवटा अनुच्छेद मिलाएर उत्तर गर्नुहोला विद्यार्थी भाइ बहिनीहरू उत्तर निर्माण गर्नुहोला नेपाली साहित्यकी सामाजिक यथार्थवादी तथा नारीवादी कथाकार भागीरथी श्रेष्ठद्वारा लिखित मातृत्व सामाजिक तथा पारिवारिक विषयवस्तु र समस्यामा आधारित उत्कृष्ट मनोवैज्ञानिक कथा कथाकारले यस कथामा मातृत्व र प्रेम बीचको दो मानसिक अन्तर्द्वन्द्वन्द दो देखाई मातृत्वको जित गराउनुले कथामा जननी स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने आदर्शलाई स्थापित गराएकी छन् लोग्नेको हवाई जहाज दुर्घटनामा परे मृत्यु भएपछि कलकलाउँदो उमेरमा सिन्दुर पुछिएकी ममताले लोग्नेको अभाव आफू र छोराछोरीको असुरक्षित रहेको सबै थोक गुमाएको शून्यता र रिक्तता महसुस थाले उनी मायाको निर्मल आकाश एवं टेक्ने खोजीको खोजीमा थिइन् जसमा शारीरिक भन्दा मानसिक माया र प्रेम ज्यादा होस् जसले छोराछोरीलाई श्रद्धा ममता र करुणापूर्ण व्यवहार गरोस् भन्ने चाहन्थे उपरोक्त चाहना प्रयोग गर्न शानदार र प्रेमपूर्ण जीवन बिताउने सपना सहित उनले शुभ उनले लोग्नेको मृत्यु पश्चात हरेक दुःख सुखमा साथ र सहयोग दिँदै आएको आफ्नो स्वर्गीय लोग्नेको घनिष्ठ मित्र सुबोधको सहयोग र सहानुभूति पूर्ण व्यवहारमा भरोसा गरी र र स्वीकार गरेकी माया प्रेम सहयोग सद्भाव हतियार मार्फत ममताको हार्दिकता कोमलता र निष्कपट मनमा विजय हासिल गरी उनको जीवनमा प्रवेश गरेको सुबोधले बिस्तारै बिस्तारै आफू पूर्ण रूपमा ममताप्रति समर्पित आफू पूर्ण रूपमा ममताप्रति समर्पित रहेको विश्वास दिलाए ममतामाथि क्रमश अधिकार जमाउने दुष्प्रयास गर्न थाल उनी ममताको ममताको शरीरले अगाउन चाहन्थे सुबोध ममताको शरीरले अगाउन चाहन्थे ममताको मानसिक वा शारीरिक अवस्थाप्रति बेखबर रहने ममता ममताको शरीरको चाहना राख्ने जस जुनसुकै बेला वा अवस्थामा पनि उनका लागि ममता तत्पर र समर्पित रहन् भन्ने चाहना राख्ने सुबोधको शारीरिक आकर्षण र वासनात्मक प्रेमबाट ममतामा उल्लास र उत्साह क्रमशः स्खलित हुँदै गयो छोराछोरीका लागि भनेर छुट्याइएको हलुवा सुबोधलाई खुवाएर छोराछोरीलाई बजारी या खानेकुरा किनेर खाऊ भन्नुपर्दा आगमनको स्वागतार्थ छोराछोरीलाई पैसा दिएर बाहिर खेल्न पठाई शरीर सम्पन्न तयार रहनु पर्दा छोराछोरीलाई रुवाउँदै घोड छोडेर सिनेमा हेर्न सुबोधसँग जानुपर्दा छोरी चन्द्रमा हराएर खोजीको लागि <clears throat> खोजीमा लाग्न सहयोग गर्नुको सट्टा दुखीको बाहनामा सुबोध घरमै पल्टिएको र छोराछोरीलाई भन्दा आफूलाई मात्र ममताले माया समय दिउन् भन्ने सुबोधको चाहना र स्वार्थी व्यवहारबाट आहत भएकी ममताले जस्तो सुकै कठिन जीवन सुरु भए पनि त्यसलाई स्वीकार्न तयार भए सुबोधसँग अलगिने फैसला दिने गरे सुबोधले बर्बाद पारिदिने बदनाम गराइदिने धम्कीको जवाफमा मलाई केही फरक पर्दैनन् र जे परे पनि सहौला भन्ने कठोर र दृढ जवाफ ममताले दिइन् <coughs> मातृत्व र प्रेमको मानसिक अन्तर्द्वन्दमा ममतामा उठ उठ्लिएको मातृत्वको भेलले मातृत्वलाई रोज्न र जस्तो सुकै परिस्थितिको कठिन परिस्थितिको जटिल परिस्थितिको सामना गर्न तत्पर रहेको फैसला गर्न र भौतिक तथा शारीरिक सुख त्यागका लागि प्रेरित गरे उनले सोचे जस्तो पवित्र प्रेम पवित्र सहारा पवित्र माया सुरक्षा र मानसिक प्रेम सुबोधबाट प्राप्त गर्न नसकेपछि सामाजिक मूल्य मान्यता र परम्परा र संस्कारबाट विद्रोह गरी सामाजिक कलङ्क बोक्न समेत तयार भई स्वीकारेको सुबोधलाई त्याग्नु र छोराछोरीलाई आफ्नो जीवन रूपी रुख जरा हाँगा फल आदि सबै तथा चन्द्र र सूर्य माने आफ्नो परम कर्तव्यप्रति प्रेरित भए छोराछोरीलाई अगालेर सुबोधलाई त्याग्ने फैसला गर्नुले जननी स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने कुरालाई पुष्टि गर्छ विद्यार्थी भाइ बहिनीहरू उपयुक्त दृष्टान्तहरू ममताका जीवनका सन्दर्भ र प्रसङ्गहरूले यहाँ प्रेमलाई तिलाञ्जली दिँदै भाषणात्मक प्रेमलाई तिलाञ्जली दिँदै उनले आफ्नो ममताले कथाकी पूर्ण कथाकी प्रमुख पात्र ममताले आफ्ना छोराछोरी प्रति जिम्मेवार भई एक्लो जीवन आफ्नो जीवनको सहारा त्यागेर एक्लो जीवन, त्यागे जीवन स्वीकार गरेर छोराछोरीलाई चाहिँ छोराछोरीको सुरक्षार्थ छोराछोरीको ममताका खातिर त्यो उनको उर्लिएको चाहिँ वात्सल्यमय भावनाले उनलाई सुबोधबाट अलग्याए यस कुराबाट आमाहरू आफ्नो सन्तानको सुखका लागि सबै कुरा, ला कुरा त्याग्न सक्छन् सन्तानका लागि सबैभन्दा ठुलो स्वर्ग नै चाहिँ आमाको काख हो आमाहरू स्वर्गभन्दा पनि महान हुन्छन् आमाले वास्तवमा सुखको दोस्रो नाम नै स्वर्ग हो जुन कुरा छोराछोरी हरेक छोराछोरीहरूले आमाको माया र ममताबाट प्राप्त गर्दछन् आमाबाट प्राप्त गर्दछन् आमा बिना बालबालिकाको जीवन अपूर्ण रहन्छ उनीहरूको जीवन बर्बाद हुन्छ उनीहरूको भविष्य अन्धकार हुन्छ यसर्थ पनि जननी जन्मभूमिभन्दा महान हुन्छन् भन्ने कुरालाई पुष्टि गर्न सकिन्छ भनेर यहाँहरूले निर्माण गर्नुहोला समीक्षा त उत्तर लेख्नु उसको खमा ममता मानसिक अन्तर्द्वन्दमा आउनुका कारणहरू के के हुन् भन्ने छ यसको उत्तर लेख्दाखेरि निम्न कुराहरू समावेश गरेर उत्तर लेख्नु होला कथाकार भागीरथी श्रेष्ठद्वारा लिखित मातृत्व सामाजिक तथा पारिवारिक विषयवस्तु र समस्यामा आधारित उत्कृष्ट मनोवैज्ञानिक कथा हो यस कथाकारले यस कथामा मातृत्व र प्रेम बीचको मानसिक द्वन्द्व देखाई मातृत्वको जित गराएकी छिन् नेपाली साहित्यकी सामाजिक यथार्थवादी नारीवादी कथाकार श्रेष्ठले सामाजिक तथा पारिवारिक घटना र समस्यालाई विषयवस्तुका रूपमा प्रस्तुत गरी प्रमुख पात्र ममता मार्फत मानसिक अन्तर्द्वन्दको जी जीवन्त चित्रण गरेकी छन् अब यहाँ मानसिक ममताको मानसिक अन्तर्द्वन्द आउनुका कारणहरूलाई निम्न अनुसार हुन्छन् भनेर चाहिँ समावेश गर्नुहोला लोग्नेको हवाई दुर्घटनामा परिमृत्यु भएपछि कलकलाउँदो उमेरमा सिन्दुर पुसिएकी ममताले लोग्नेको अभावमा गालामा फुलिरहेको गुलाफ र अडाई नटाइ बगिरहेको वर्षाकालीन यौवन यमुना र छोराछोरीलाई कसरी सुरक्षित राख्ने लोग्ने अब लोग्नेको अभावमा भएको शून्यता र रिक्ततालाई कसरी पूर्ण बनाउने तत्कालीन समयमा लोग्ने गुमाएकी विधवा एकल महिलाका रूपमा कसरी छोराछोरी प्रतिको कर्तव्य र दायित्व पुरा गर्न सफल हुने कसरी आफ्नो कसरी लामो जीवन एक्लै बाँच्ने जस्ता विचार उत्तेजित भएर मानसिक अन्तर्द्वन्द उत्पन्न भएको पाइन्छ भरपर्दो र विश्वासपूर्ण सहारा पवित्र प्रेम पवित्र माया सुरक्षाको चाहिने चाहना शानदार र प्रेमपूर्ण जीवनको सुन्दर कल्पना र विश्वास सहित सुबोधको प्रेमलाई स्वीकार गर्दा ममतामा के मैले कुवाटामा टेकेकी त छैन मैले राम्रो गरेँ त के निर्णय हतार छिटो त भएन किन झट्ट सुबोधलाई के आफैले आफ्ना लागि खाल्डो त खनिरहेकी छैन जस्ता मानसिक ममता पिल्सिएकी छन् सुबोधसँगको सम्बन्धमा वासना बढी आत्मीयता कम प्राप्त गर्नु आफूले सही पात्र छनौट गर्न नसकेको गाई ठानेर बाघलाई माया गर्न पुगेको सुबोधको माया प्रेम सहयोग सहानुभूति र सद्भाव र सान्त्वनाभित्र लुकेको कुन ठा बासना र स्वार्थलाई चिन्न नसकेको सुबोधले प्रति देखाएको उपेक्षा घृणा तिरस्कार र रुखो व्यवहार विधवा भएर पनि सुबोधसँग विस्तार गरेको सम्बन्ध बोकेको सामाजिक कलङ्क सुबोधसँग अपेक्षा राखेको मानसिक प्रेमको सट्टा सुबोधबाट प्राप्त गरेको वासनात्मक प्रेम र आफूलाई सुबोधले भोग्य वस्तुको रूपमा उपयोग गरेको पाउनु छोराछोरीलाई पन्छाएर ममतालाई मात्र अँगाल्न चाहने सुबोधको कुटिल चाहना र वासना समयमै चिन्न नसक्नु आदि ममतामा उर्लिएको मातृत्वको भेल आदि ममतालाई चाहिँ ममतामा उब्जिएका उब मानसिक अन्तर्द्वन्दका कारणहरू हुन् यी कारणहरूले ममतामा मानसिक चाहिँ उब्जिएको हो भनेर यहाँहरूले उत्तर निर्माण गर्नु होला <coughs> प्रश्न नम्बर नौमा विद्यार्थी भाइ बहिनीहरू कथा लेखनको खास उद्देश्य हुन्छ उद्देश्य कथाको महत्वपूर्ण तत्त्व कथा मार्फत जीवन जगतका कुनै न कुनै यथार्थलाई देखाइएको हुन्छ कुनै न कुनै सन्देश दिएको हुन्छ तलको कथांश पढ्नुहोस् र त्यसमा कस्तो यथार्थको था चित्रण गरे गर्ने उद्देश्य राखिएको छ लेख्नुहोस् भनेको छ एकचोटि सर र कथा सुना पहिलो दिनको कार्यक्रम थियो ब्ल्याक आउट डेराबाट पाँच बजे बाहिर निस्के कार्यालयबाट भोकु भएको पेट टन्न खाजा खुवाएपछि मस्त जोसले ब्ल्याक आउट गर्ने कार्यक्रममा फटाफट गए मेरो क्षेत्र काठमाडौँको महत्त्वपूर्ण सहरको केन्द्रमा परेको थियो बेलुकाको सात बज्न लाग्यो सहरका बत्ती निभाउने विरोध गर्ने बत्ती निभाउने विरोध कार्यक्रममा पार्टीले निर्णय गरे बमोजिम प्रारम्भ भयो बत्ती निभा भन्दै सिटी बजाउन थाल्यौँ सबले घर घर सब सबैले घर होटलमा बत्ती निभाउन थाले नटिरेगालाई झ्यालमा ढुङ्गा बर्साउन थाल्यौँ मैले धेरैका घरका झ्यालका झ्याल फुटाएँ हेर्दा हेर्दै सहर अन्धकार भयो हडताल अवधिभर कसैले बत्ती बाल्न सकेनन् कार्यक्रम सफल भयो राति घरमा आइपुगेँ घरको सारा झ्याल फुटेर जताततै इसारिएको थियो मेरो घरको सिसा फुटेका कारण मलाई रिसको रनको चल्यो पाँचवटा झ्यालका सिसा फेर्न दस हजार रुपियाँले नपुग्ने भयो दस हजार रुपियाँ जम्मा गर्नु भनेको महिनाको पाँच हजार तलब रुपियाँ तलब खानेलाई एक वर्ष बचाउन लाग्छ मैले टाउकामा हात राखेँ विद्यार्थी भाइ बहिनी यो एउटा लघु कथा जस्तो छ कथाको अंश चा। छ अब यसबाट चाहिँ उद्देश्य के राखे हो यसको लेख्दाखेरि उत्तर निर्माण गर्दा निम्न कुराहरू समावेश गर्नु होला यहाँ आन्दोलनकारीले आन्दोलनको सफलताका लागि अरूको घरको सिसा फुटाएकोमा फुटाएकोमा र घर फर्का आफ्नै झ्यालका सिसाहरू फुटाएको फुटाइएका थिए ती झ्यालका सिसा हाल्न वर्षभरिको बचत खर्च गर्नुपर्ने थिए हुन्छ उपयुक्त कथांशमा सोझो अर्थमा आन्दोलनले सर्वथा साधारणमा पुर्याउने क्षतिको चर्चा गर्नु हुने प्रतीकात्मक अर्थमा अरूका लागि खनिएको खाल्डोमा आफै परेन्छ र आकाशतर्फ फर्केर थुक्दा आफ्नै मुखमा छिटा पर्छ भन्ने उद्देश्य कथामा पाइन्छ नम्बर दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भने एउटा आयुर्वेदको उपचारात्मक पद्धति सम्बन्धी आयुर्वेदको चाहिँ आयुर्वेद सम्बन्धी चर्चा गरिएको छ यो अनुच्छेद पढेर उत्तर निर्माण गर्नका लागि निम्न कुराहरू समावेश गर्नु होला आयुर्वेदका आठ अङ्गहरू के के हुन् भनिएको छ आयुर्वेदमा रोगको उपचारका लागि अवलम्बन गरिने काय चिकित्सा शल्य भूत विद्या कौमार कृत्तीय अगत तन्त्र रसायनतन्त्र र बाजीकरण आदिलाई आयुर्वेदका आठ अङ्ग मानिन्छ काय चिकित्सा र शल्यतन्त्रमा कुन कुन रोगको कु उपचार पद्धति प्रस्तुत गरिएको छ काय चिकित्सामा शारीरिक रोग र शल्यतन्त्रमा चिरफार गर्नुपर्ने रोगको उपचार गरिन्छ शरीरमा रोगको प्रवेश हुनुको कारण के हो शरीरमा बात पित्त कर र कफ यी त्रिदोषको असन्तुलनका कारण रोगको प्रवेश हुन्छ आयुर्वेदले जीवनलाई कसरी पूर्णायु जिउन के के गर्नुपर्छ भन्ने सुझाव दिएको छ उचित आहार उपयुक्त जीवनशैली र उपलब्ध स्थानीय जडीबुटीको सेवनबाट स्वस्थ रहेर पूर्णायुको जीवन बिताउन सकिन्छ यसरी चाहिँ उत्तर निर्माण गर्नुहोला प्रश्न नम्बर एघारमा आफू सहभागी भएको कुनै शैक्षिक भ्रमणका सबै विषयवस्तु समिति एउटा प्रतिवेदन लेख्नुहोस् विद्यार्थी भाइ बहिनीहरू यो छ या एउटा प्रतिवेदनको नमुनाको फोटो पनि मैले गरेका छु तर विषय मिल्दैन यसलाई आधार मानेर तपाईँहरूले शैक्षिक भ्रमणका विषयवस्तु समेटेर प्रतिवेदन तयार गर्न सक्नुहुन्छ प्रतिवेदन लेखनमा निम्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ एउटा प्रश्नअनुसार शीर्षकको चयन गर्ने आफू सहभागी भएको कार्यक्रमको संक्षिप्त वर्णन गर्ने सकारात्मक पक्ष वा नकारात्मक पक्षको टिपोट गर्ने नकारात्मक पक्ष हटाउनका लागि सुझाव पेश गर्ने आगामी दिनमा कार्यक्रमलाई थप प्रभावकारी बनाउन के के गर्न सकिन्छ रचनात्मक सुझाव समेत उल्लेख गरेर प्रतिवेदन लेख्न सकिन्छ यहाँ एउटा प्रतिवेदनको नमुना दिएको छ यसमा चाहिँ हाजिरी जवाब प्रतियोगिता सम्बन्धी प्रतिवेदन लेखिएको छ यसको सट्टा यहाँहरूले यसै गरी फर्मेटमा शैक्षिक भ्रमणका विषयवस्तु सामेल गराए एउटा प्रतिवेदन तयार गर्नु होला अब सुनाइ र बोलाइमा सुनाइ पाठ आठ सुन्नुहोस् र दिएका प्रश्नको उत्तर दिनुहोस् भनेर छ विद्यार्थी भाइ बहिनीहरू पछाडि सुनाइ सम्बन्धी अभ्यासको पाठ आठ छ जुन चाहिँ पेज नम्बर एक सय एकासीमा छ जीवन भन्ने चाहिँ एउटा पारिजातले लेखेको अंश छ एक दिनको साँझ पहिलो घाममा पल्टेको छ काठमाडौँ सर बाटो फाँट चमकन्न कुनै रङ छैन केही नयाँ पनि छैन आफूभित्रको मन लि मनदेखि लिएर सारा आकाश पनि उडेको रिक्त मलाई विरक्त लाग्छ सधैँ कसरी कता तह लगाउन यी साँझहरूलाई म विचारधारालाई अर्कोतिर मोड्दै मोड दिँदै नयाँ सडकतिर लम्कन्छु यो साँझ कहीँ मिल्काएर आउनु छ कसै गरेर बिताउनु छ म पनि जस्तो जसोसो साँझ मिल्काइदिन्छु एउटा गोर्खापत्र पढेर केही झ्याउरे सुनेर साँझ बित्छ र सम्झन्छु त्यो रात यो रात आफ्नो त्यसैले त बाटो आफ्नो बाटो भएर आफै घर फर्कनु पर्छ एकछिनसम्मको मुसलदारी पारेपछि पारे फेरि काठमाडौँको आकाश बादलमा आकाशमा बादल फाट्छ आकाश म फर्किन्छु उही बाटो मोड र मन्दिर भएर बाटो सब चमक्क चम, चम, चमक्कन्छन् चम्कन्छन् बाटो सब चमकन्छन् साँझसँगै रातको एक हिस्सा पनि कहीँ विस्तार आइरहेकी छु हावा बल गरेर सुई सुई चल्छ रात शीतल नै छ तर म भित्र गर्मी छ बिना अर्थ बिना ममा आएको कुनै रोग नभई मेरा नसा नसा दुखेका छन् विचार गर्छु कस्तो एकरो कस्तो एक नासको यो जीवन पनि हिँड्दा हिँड्दै परिकथामा यस जस्तै एउटा रहस्यको ढोका खुलिदिए पनि हुने के भए पनि हुने तर के हुँदैन कि त सास फेर्न बिर्सन पर्यो आफैलाई थाहा नपाउन नत्र त सा यो सासको ओहोर दोहोरले बिताउनु छ स्थिति र जीवन चाहे जीवन जब जतिसुकै मह शून्ने किन नहोस् जीवनलाई हेर्न यो निष्क्रिय सान्तोन जो अहिले म समातिरहेछु त्यसले मलाई हुत्याइरहन्छ पछिबाट तर म बिबस्छु मैले केलाई अवरोध गर्ने म केलाई अवरोध गरौँ म आफ्नो छातीमा कहीँ कतै अभावको खोटो पाउँदिनँ यो त भरिभराउँछ समतल छ तर सम्पूर्णता होइन अवश्य होइन फेरि छटाक छिटिक पानी पर्न पर्छ म मन्दिर अघि छु मन्दिर उता बारा पसलको छाप्रो सडक पारिको लट्ठाबाट एक टुक्रा उज्यालो छाप्राको अन्धकार लकेटेर पसेको छ मानौ यो लट्ठालाई जलन छाप्रासित विद्यार्थी भाइ बहिनीहरू अब उत्तर क लेखकले साँझको समय कसरी बिताएकी छिन् गोर्खापत्र पढेर र केही झ्याउरे सुनेर लेखक साँझ पख कुन सहरको कुन ठाउँमा थिइन् काठमाडौँको नयाँ सडकमा अनि लेखक घर फर्काँदा कस्तो पानी परेको थियो मुसलधारी पानी परेको थियो सुनाइ <coughs> पाठ आठमा लेखकको जीवन दृष्टि कस्तो जीवन दृष्टि प्रस्तुत भएको छ आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस् जीवन गतिशील छ जस्तो विषम परिस्थिति सुख दुःख पेट ताप भए पनि मानिसले त्यसको सामना गरेर अगाडि बढ्नु नै जीवनको व्यवस्था हो यो जीवन दृष्टि प्रस्तुत गरिएको छ भाषा तत्त्व व्याकरण खण्डमा अनुच्छेदबाट समस्त शब्द टिप्नुहोस् तिनको विग्रह गर्नुहोस् प्यारा विद्यार्थी भाइ बहिनीहरू एकचोटि यहाँले आफ्नो अध्ययनलाई आफ्नो पूर्व अध्ययनलाई सम्झनु पर्यो स्मरण गर्नुहोस् तपाईँहरूले समास र विग्रहका कुराहरू पढ्नु भएको छ एकचोटि सम्झनुहोस् त समास गरेको अवस्था समास भनेको के हो विग्रह भनेको के हो समस्त शब्द भनेको के हो दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर बनेको नयाँ शब्द बन्ने प्रक्रियालाई समास भनिन्छ समास प्रक्रियाबाट बन्ने शब्दलाई समस्त शब्द भनिन्छ है यो अनुच्छेदबाट समस्त शब्द तपाईँहरूले पर्ने छ यहाँ जीवन रुख कमा छ जीवन रुख जीवन रुख विरुख छोरा छोरी छोरा र छोरी यस्तै अरू शब्दहरू पनि छन् भने यहाँले टिपेर गर्न सक्नुहुन्छ यसलाई चाहिँ विग्रह गर्न सक्नुहुन्छ समाज कसरी भएको त्यो प्रक्रिया देखाउनेलाई विग्रह भनिन्छ खमा दाजुभाइ दाजु प्लस भाइ दिदीबहिनी दिदी र बहिनी यम यमुना यम र यमुना काग कुकुर काग र कुकुर गाई गोरु गाई प्लस गोरु धन धन्य धन प्लस धन्य भाइ पूजा भाइको पूजा पञ्चामृत पाँच अमृतको समूह दही अक्षता दही र अक्षता जौतिल जौ प्लस तिल फुलमाला फुल र माला लम्बोदर लामो दर भएको पिताम्बर पित्छ अम्बर जसको बायो पुत्र दीर्घायु दीर्घ दिर्गा प्लस आयु पान पान जस्तो बुट्टा भएको सप्तरङ्गी सात रङको समूह सगरमाथा सगर सुनै माथ छ जसको सयपत्री सयपत्र छन् जसमा यसरी चाहिँ गर्नुहोला अरू पनि शब्दहरू खोजी गरेर लेख्नुहोला प्रश्न नम्बर दुई दिएका अनुच्छेदबाट दिरुक्त शब्द किट्नुहोस् र तिनको निर्माण प्रक्रिया देखाउनुहोस् फेरि पनि विद्यार्थी भाइ बहिनीहरू दिरुक्त शब्द के केलाई यहाँहरूले शब्द निर्माण प्रक्रिया पढ्दा दितो प्रक्रिया पढौँ पढ्नु भएको छ एउटै शब्द दोहोरिएर आधार पद दोहोरिएर नयाँ शब्द बन्ने प्रक्रियालाई द्वित्व प्रक्रिया भनिन्छ द्वित्व प्रक्रिया भनिन्छ द्वित्व प्रक्रियाबाट बन्ने शब्दलाई दिरुक्त शब्द भनिन्छ आधार पद दोहोरिएर बनेका शब्दहरूलाई दिरुक्त शब्द भनिन्छ त्यस्ता शब्दहरू खोजेर तिनको निर्माण प्रक्रिया देखाउनु पर्ने छ क ढ्याङ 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 यहाँ छ होइन नपराई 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 भन्ने छ चटक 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 प्लस चटक भएर दोहोरिएको छ लह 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 प्लस आधार पद पोहोरिएको छ छन छन डाँडा प्लस डाँडा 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 बुटी प्लस बुटी बुट्टी प्लस बुट्टी आफ्नो प्लस आफ्नो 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 आपस प्लस आपस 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 झगडा प्लस झगडा झै झगडा बेला प्लस बेला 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 आपत प्लस आपत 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 विपद यस्तै छ तिनमा दिएका विरुक्त शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनिएको छ आफ्नो प्लस आफ्नो आफ्नो मर मसला प्लस मसला मरमसाला झगडा प्लस झगडा झै झगडा खजाना प्लस खजाना खर, खजाना तातो प्लस तातो ता, तातो गहना प्लस गहना किताब प्लस किताब किताब सिताब ऐचो प्लस पैँचो प्लस पैचो ऐचो पैँचो यसरी छ अब विद्यार्थी भाइ बहिनीहरू प्रश्न नम्बर चारमा शुद्ध गरी लेख्नु छ दिएको अनुच्छेदबाट शुद्ध गरी पुनर्लेखन गर्नुहोस् भनेको छ यहाँ शुद्ध गर्ने प्रयत्न गरिएको छ यसलाई हेर्नुहोला नेपाल प्राकृतिक दृष्टिले अत्यन्त मनो मनोहर छ यसैले नेपाल संसारमै पर्यटनका लागि आकर्षक गन्तव्यका रूपमा परिचित छ नेपाल प्राकृतिक सौन्दर्य ऐतिहासिक गौरव ऐतिहासिक गौरव सांस्कृतिक र पुरातात्विक सम्पदाले सम्पन्न देश भएकाले पर्यटनका लागि उत्कृष्ट गन्तव्यका रूपमा चिनिएको छ नेपाल अत्युच्च हिमाल मनोरम ताल र सुन्दर सरोवरको अपूर्व सङ्गम स्थलका रूपमा रहेको छ विविध ठाउँबाट देखिने सूर्योदयको न मनोरम दृश्यले पनि नेपाल सबैको आकर्षक आकर्षणको केन्द्र बनेको छ आकर्षक केन्द्र बनेको छ अब सिर्जना र परियोजना कार्यमा एउटा चाहिँ दिएका बुनाहरूको आधारमा छोटो कथा लेख्नुहोस् छ कथा बनाउन हुन म आग्रह गर्न चाहन्छु विद्यार्थी भाइ बहिनीहरू दोस्रोमा मानिसका जीवनमा विभिन्न समस्या हुन्छन् र समस्या आइपर्दा मान्छेले निराशाको अनुभव गर्दछ निराशाको मात्रा बढिरहँदा ऊ विक्षिप्त भई समाजबाट पलायन समेत हुन सक्छ यसैले मानिसमा समस्या न भनेर चेतना जागरणका लागि तपाईँ के गर्न सक्नुहुन्छ तपाईँले गर्ने कार्यलाई तिन बुँदा तिन चार बुँदामा टिप्नुहोस् र कक्षामा सुनाउनुहोस् सबैले तयार गर्ने पारेका बुँदा जम्मा गरेर मानसिक समस्या र तिनको समाधानका उपायहरू शीर्षकको लेख बनाई कुनै एउटा स्थानीय पत्रिकामा छाप्न दिनुहोस् र विद्यालयको सूचना पार्टीमा टाँसोनुहोस् पहिला प्रश्न बुझौँ विद्यार्थी भाइ बहिनीहरू यसले के गराउन खोजेको भने हरेक मानिसमा मानिसका जीवनमा विभिन्न खालका समस्याहरू हुन्छ यस्ता समस्याहरू आइपर्दा मान्छेमा निराशा उत्पन्न हुन्छ निराशा अनुभव हुन्छ निराशाको मात्रा बढिरहँदा समस्याले सताइरहँदा ऊ विछििप्प्त बन्छ र समाजबाट अब मेरो समस्या समाधानबाट समाजबाट समाधान हुन सक्दैन भनेर पलायन समेत हुन सक्छ र यसरी पलायन हुनु भनेको उसमा मानसिक समस्या आउनु अब तपाईँ के गर्न सक्नुहुन्छ बुधा टिप्पण कर कक्षा में सुनाएर सब साथीका के बुदाई मिलाया तीन को समाधान का उपाय शीर्षक में लेख बनाएर लेख बना लेख तैयार कर अतः विद्यार्थी भाई बहन सहजीकरण सामग्री यहाँ उपयुक्त लगे में यहाँ जैसे नेपालभरि पढ कक्षा बाह्रमा अध्ययन गर्न अनिवार्य नेपालीका विषयका विद्यार्थीहरू समक्ष पुर्याउनको लागि लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस् आजको दिन सुखमय रहोस् हस्त धन्यवाद नमस्कार